आईसीसी मेन्स क्रिकेट वर्ल्ड कप क्वालिफायर 2023 यही आइतबारबाट जिम्बाब्वेमा शुरू हुँदैछ। प्रतियोगिताको पहिलो ओपनिङ खेलमा नेपालले आयोजक राष्ट्र जिम्बाब्वेको सामना गर्नेछ। टेस्ट राष्ट्र जिम्बाब्वेसँग नेपालको यो पहिलो भेट भने हुने छैन। 2018 जिम्बाब्वेमै सम्पन्न भएको वर्ल्ड कप क्वालिफायरमा नेपालले जिम्बाब्वेसँग एक दिवसीय खेल खेलिसकेको छ। उक्त खेलमा नेपाल जिम्बाब्वेसँग 116 रनले पराजित भएको थियो। टस जितेर ब्याटिङ रोजेको जिम्बाब्वेले उक्त खेलमा आक्रात्मक ब्याटिङ गर्दै 380 रन बनाउन सफल भयो, जसमा जिम्बाब्वेका भरपर्दो अलराउन्डर सिकन्दर राजाले केवल 66 बलमा 123 रनको आक्रात्मक पारी खेलेका थिए। त्यस्तै जिम्बाब्वेका अर्का ब्याटर ब्रान्डन टेलरले पनि 91 बलमा शतक प्रहार गरेका थिए। जवाफी ब्याटिङमा उत्रिएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 264 रन बनाउन सफल भयो, जसमा ओपनिङमा आएका ज्ञानेन्द्र मल्लले 59 बलबाट 32 रन बनाए। त्यस्तै पूर्व कप्तान पारस खड्काले 37 बलबाट 40 रन बनाउन सफल भएका थिए। त्यस्तै शरद भेसवाकरले अर्धशतक प्रहार गरे। 48 बल खेलेका शरद भेसवाकरले 52 रन बनाए। त्यस्तै अहिले पनि टिममा रहेका अरिफ शेखले जिम्बाब्वे विरुद्ध अर्धशतकको पारी खेले। 59 बल खेलेका शेखले 50 रन बनाउन सफल भए। जिम्बाब्वेसँगको उक्त खेलबाट नै नेपालका भरपर्दा लेफ्ट आर्म स्पिनर ललित राजवंशीले नेपालका लागि लिस्ट एमा डेब्यू गरेका थिए। उक्त खेलमा राजवंशीले 10 ओभर बलिङ गर्दै 1 विकेट लिएर 62 रन दिए। त्यस्तै नेपालका लेग स्पिनर सन्दीप लामिछानेले 10 ओभर बलिङ गर्दै 1 विकेट लिएर 67 रन दिए। त्यस्तै सोमपाल कामीले 8 ओभरमा 82 रन खर्चिँदै 2 विकेट लिएका थिए। त्यस्तै 2022 जिम्बाब्वेको ए टोलीले नेपालको भ्रमण गरेको थियो, जुन भ्रमणमा 3 म्याचको अनअफिसियल ओडिआई सिरिज नेपालले 2-1 जित्न सफल भएको थियो। 2022 नेपाल विरुद्ध जिम्बाब्वे एबाट खेलेका 5 खेलाडी अहिले पनि वर्ल्ड कप क्वालिफायरको जिम्बाब्वे स्क्वाडमा रहेका छन्। त्यस्तै भर्खरै आइपिएल खेलेर आएका विस्फोटक सिकन्दर राजा पनि नेपालको विरुद्ध खेल्नेछन्। सिकन्दर राजाको बलिङ र ब्याटिङ दुवै नेपालका लागि घातक बन्न सक्छ। त्यस्तै जिम्बाब्वेका अर्का खतरनाक अलराउन्डर रायन बोल्ड पनि नेपालका लागि घातक बन्न सक्छन्। नेपालमा T20 लिग खेलिसकेका रायनले नेपाली बलर र नेपाली ब्याटरलाई राम्रोसँग अध्ययन गरेका छन्। आफ्नो होम ग्राउन्डमा घरेलु समर्थकको सामु उत्रिने जिम्बाब्वेलाई रोक्न नेपाललाई कठिन हुनेछ। यता नेपालको टोलीलाई हेर्ने हो भने अन्तिम केही महिनामा नेपाली टोली एसोसिएट टिमहरू मध्येबाट नै उत्कृष्ट एसोसिएट टोली साबित भएको छ। अन्तिम 13 वनडे इन्टरनेसनलमा 12 वनडे इन्टरनेसनल जितेको नेपाल उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ। साउथ अफ्रिकामा अभ्यास खेलका क्रममा खराब प्रदर्शन गरेको नेपालले जिम्बाब्वेमा वार्म अप म्याचमा चित्तबुझ्दो प्रदर्शन गर्न सफल भएको छ। पहिलो वार्म अप खेलमा युएईसँग पराजित भए पनि नेपालको ब्याटिङ सन्तोषजनक नै रह्यो। त्यस्तै दोस्रो वार्म अप खेलमा नेपालले ओमानलाई 2 विकेटले पराजित गर्न सफल भयो। ओमानले दिएको 268 रनको लक्ष्य पछ्याउने क्रममा नेपालको तर्फबाट नेपालका ओपनर ब्याटर कुशल भुतेलले शानदार शतक प्रहार गरेका थिए। टुर्नामेन्ट अगाडिको वार्म अप म्याचमा जित निकालेको नेपालको मनोबल उच्च रहेको छ। जुन 18 तारिक आइतबारको दिन नेपाल उच्च मनोबलका साथ आयोजक जिम्बाब्वेका विरुद्ध मैदानमा उत्रिनेछ। खेल नेपाली समयअनुसार 12:45 सुरु हुनेछ। प्लेयर टु वाच आउट। जिम्बाब्वे टिमबाट हाम्रो प्लेयर टु वाच आउटमा रहेका छन् सिकन्दर राजा। भर्खरै इन्डियन प्रिमियर लिगमा राम्रो प्रदर्शन गरेर उच्च मनोबलका साथ आफ्नो राष्ट्रिय टोलीमा फर्किएका सिकन्दर राजा नेपालका लागि घातक बलर र ब्याटर बन्न सक्छन्। वर्ल्ड कप क्वालिफायरको पहिलो खेलमा नेपालको नतिजा के होला कृपया कमेन्ट गर्नुहोला, र यस्तै क्रिकेट सम्बन्धी विभिन्न जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।